कपिल वस्तुमा दलित परिवारमाथि कुटफेर। कपिल वस्तुको मायादेवी गाउँपालिकामा एक दलित परिवारमाथि निर्घात कुटफेट भएको छ। मायादेवी तीन डुमरिया गाउँमा दलित भन्दै कुटपिट गरिएको पीडितले आरोप लगाएका छन्। स्थानीय बद्री यादव र राजकमल यादव, फागु बद्री, धर्मराज धुनमुन, सन्तराम राम सेवकले पूर्व ग्राही रूपमा पासी परिवारलाई कुटपिट गरेको पासी परिवारको आरोप रहेको छ। कुटपिटबाट चम्पा पासी, श्रीराम पासी, रामनिवास पासी र परशुराम पासी लगायतका आधा घाइते भएका छन्। सो घटनामा चम्पा पासीलाई टाउकोमा गम्भीर चोट लागेको छ भने 65 वर्षीय पुरुष श्रीराम पासीको दाहिने हात भाँचिएको छ। त्यस्तै रामनिवास पासी र परशुराम पासीको टाउको चोट लागेको छ। न्यायका खोजीमा प्रहरीमा गरिएपछि मुद्दा दर्ता नभएपछि महिला आयोग र दलित आयोगमा मुद्दा दर्ता गरिएको पीडित राम मिलन पासीले जानकारी दिए। बद्री यादव र रामकमल यादव, फागु बद्री, धर्मराज धुनमुन, सन्तराम राम सेवकसँग सम्पर्क गर्दा गर्न खोज्दा सम्पर्क हुन सकेको छैन। स्थानीयका अनुसार यादव परिवार समेत घाइते भएका छन्। यता इलाका प्रहरीकारले पकडीका प्रहरी निरीक्षक गणेश सुविधिका अनुसार जेठ 9 गते उक्त विकास भएको थियो। यादव र पासी परिवार बीच भैँसी चराउने विषयमा बाल बालिकाबाट सम्मान विवाद भई कुटपिट भएको बताइएको छ। दुवै परिवारका 10 जना सदस्य घाइते भएकाले स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको बताए। प्रहरी कार्यालयमा निवेदन परेकोले उनीहरूको आएपछि छलफल हुने निरीक्षक सुवेदीले बताए। यो विवाद दुई परिवार बीचको विवाद रहेकोले यादव र पासीको विवाद नभएको बताए।